2079 साल वैशाख 30 गते स्थानीय तहको निर्वाचन सम्पन्न भयो। यो पटकको स्थानीय तहको निर्वाचन नेपालमा नयाँ संविधान जारी भएपछिको दोस्रो निर्वाचन हो। देशको 753वटै स्थानीय तहमा नयाँ जनप्रतिनिधिहरू आएका छन्। मेरो मेयर मेरो चासो सिरिजको यो पहिलो एपिसोडमा कर्णाली प्रदेशको राजधानी सुर्खेत जिल्लाको वीरेन्द्रनगर नगरपालिकाको नीति तथा कार्यक्रम र सोही नगरपालिकाका नगर प्रमुखले चुनाव अगाडि गरेका प्रतिबद्धताहरूको बारेमा छलफल गर्दैछौँ। सुर्खेत कर्णाली प्रदेशको प्रादेशिक राजधानी हो। यो जिल्लामा 5वटा नगरपालिका र 4वटा गाउँपालिका रहेका छन्। 5वटा नगरपालिका मध्ये वीरेन्द्रनगर नगरपालिका पनि एक हो। सुर्खेत जिल्लाको सदरमुकाम समेत रहेको यो नगरपालिकाको नेतृत्वमा नगर प्रमुख मोहनमाया भण्डारी ढकाल र नगर उपप्रमुखमा नीलकण्ठ खनाल रहेका छन्। वीरेन्द्रनगर नगरपालिकाको गन्तव्य भनेको शैक्षिक, प्रशासनिक, पर्यटकीय सहर स्वच्छ समुन्नत वीरेन्द्रनगर हो। वीरेन्द्रनगर नगरपालिकामा स्थानीय तहको निर्वाचनमा नेकपा एमालेका तर्फबाट मोहनमाया ढकालले नगर प्रमुखको उम्मेदवारी दिएकी थिइन्। नागरिकले उनलाई विश्वास गरे र चुनावमा जिताए। चुनावका समयमा मोहनमाया ढकालले निर्वाचन प्रतिबद्धता पत्र सार्वजनिक गरेकी थिइन्। मुख्य गरी 11वटा विषयगत क्षेत्रमा उनले वीरेन्द्रनगर नगरपालिकामा निर्वाचित भए 5 वर्षमा गर्ने कामहरूको पूर्ण विवरण समावेश गरेकी थिइन्। उक्त प्रतिबद्धता पत्रमा वीरेन्द्रनगर नगरपालिकाको पूर्वाधार क्षेत्र, स्वास्थ्य क्षेत्र, सामाजिक क्षेत्र, वातावरण तथा विपद व्यवस्थापन क्षेत्र, कृषि उत्पादन र रोजगारी सिर्जनाका कार्यक्रमहरू, सार्वजनिक सेवा, सुशासन, सञ्चार तथा सामाजिक सुरक्षा क्षेत्र, सहरी सौन्दर्य तथा पर्यटन क्षेत्र, शिक्षा, युवा तथा खेलकुद क्षेत्र, भू उपयोग नीति, श्रम तथा रोजगार नीति र सहकारी क्षेत्रलाई समेटिएको छ। उनले आफ्नो घोषणापत्रमा 7वटा सङ्कल्प समेत गरेकी थिइन्। उनी निर्वाचित भएपछि पहिलो पटक मिति 2079 असार 11 र 12 गते भएको 11औं नगरसभामा नगर प्रमुख मोहनमाया भण्डारी ढकालले आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम प्रस्तुत गरेकी थिइन्। उक्त नीति तथा कार्यक्रममा राजस्व तथा वित्तीय व्यवस्थापन तर्फ स्वीकृत कर दस्तुरलाई वृद्धि नगरी सोही दरलाई नै निरन्तरता दिँदै करदाता र करको दायरा विस्तारको नीति तथा करका दरहरूमा आवश्यकता र औचित्यको आधारमा छुट एवं सहुलियत दिने नीति लिएको छ। त्यस्तै गरी वित्तीय सुशासन तथा बेरोजगारी न्यूनीकरणको अभियान सञ्चालन गर्ने नीति लिएको छ। पूर्वाधार विकासतर्फ मंगलगढी र एरीचोकमा सम्भाव्यता अध्ययन गरी आकाशे पुलको निर्माण गरिनेछ। नमुना सडक निर्माण गर्ने, उपत्यकाको खानेपानी समस्यालाई दिगो समाधान गर्ने, मुख्य बजार सडकलाई व्यवस्थित र सुन्दर फुटपाथ सहितको सडक निर्माण गर्ने गरी निर्माण प्रक्रियालाई निरन्तरता दिइने, जमिनमुनि तारको व्यवस्थापन गर्न प्रदेश र संघीय सरकारसँग सहकार्य गरी काम अघि बढाइने जस्ता कामहरू समावेश गरिएको छ। नगर बस सञ्चालन कार्यविधि निर्माण गरी सञ्चालन प्रक्रिया अगाडि बढाउने, छाडा पशुहरूको व्यवस्थापन गर्ने, छुट्टै निर्माण दल गठन गरी आवश्यकताका आधारमा पूर्वाधार मर्मतका कार्यहरू गरिने, समग्र नगर क्षेत्रभित्रको फोहोर मैलाको उचित व्यवस्थापनका लागि ल्यान्डफिल साइट निर्माणको स्वीकृत विस्तृत आयोजना प्रतिवेदन DPR अनुसार निर्माण कार्यलाई निरन्तरता दिइनुका साथै उक्त स्थानसम्म जाने पहुँच मार्गको स्तरोन्नति गरिने विषय नीति तथा कार्यक्रममा समावेश गरिएको छ। वडा केन्द्रसम्म पक्की सडक पूर्वाधार निर्माण हुन बाँकी रहेका वडाहरूमा पक्की सडक निर्माण गर्ने, वडा नम्बर 15 र 16 मा विद्युतीकरणको कार्यक्रमलाई निरन्तरता दिने, सार्वजनिक पूर्वाधारहरूमा भएका संरचनाहरूलाई बाल मैत्री तथा अपाङ्ग मैत्री बनाउन आवश्यक पहल गर्ने र वीरेन्द्रनगर नगरपालिका क्षेत्रभित्रका पूर्वाधार सम्बन्धी कुनै समस्या आएमा नगरवासीले यस कार्यालयको वेबसाइटमा गुनासो राख्ने व्यवस्था गर्ने विषयहरू समावेश गरिएको छ। कृषितर्फ आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म भन्ने नारालाई आत्मसात गर्दै नगरको कृषि तथा पशु सेवा विकास गर्न मेयरसँग कृषक महिला कार्यक्रम, अनुदान प्रोत्साहन दिने कार्यक्रम गर्न कृषकको खेतबारीको माटो परीक्षण, नगर कृषि प्रोत्साहन कार्यक्रम तथा पौरखी हातहरूलाई सरकारको 7 नारालाई आत्मसात गर्दै सहकारी तथा समूहमा आबद्ध जीवनभर कृषि पेशा गरेका कृषकहरूले उत्पादन गरेको परिमाणको आधारमा विशेष प्रोत्साहन कार्यक्रम लागू गर्ने
तथा बाँझो जमिनको प्रयोग उत्पादनमा सहयोग अभियानलाई सहयोग गर्न कृषक प्रोत्साहन कार्यक्रम सञ्चालन गर्ने कार्यक्रम र नीति नगरपालिकाले लिएको छ। गाई भैँसी भेडा बाख्रा कुखुरा माछा मौरी पालक किसानहरूलाई प्रोत्साहन गर्न नगर प्रमुख उत्कृष्ट कृषक पुरस्कार कार्यक्रम सञ्चालन गर्ने तरकारी एम्बुलेन्सको व्यवस्था गर्ने तथा एक वडा एक सामुदायिक बिउ बैंक स्थापना गर्ने तथा एक गाउँ एक उत्पादन नीति अवलम्बन गरी वीरेन्द्रनगर नगरपालिकाको कृषिको विकासमा काम गर्ने योजना रहेको छ। पर्यटन प्रवर्धन गर्न हाम्रो वीरेन्द्रनगर राम्रो वीरेन्द्रनगर अभियान सञ्चालन गर्ने गढी छेडादेखि गढी भ्यू पोइन्टसम्मको सडकमा एकै प्रकृतिका परम्परागत शैली झल्कने घर निर्माण तथा गुराँस फूल बिरुवा रोपण गरी सडक सजावटको मापदण्ड बनाई लागू गर्ने काँक्रेबिहार र गढी क्षेत्रलाई पर्यटन क्षेत्र घोषणा गरी शहीद पार्कदेखि सिद्धपाइलासम्म केबुल कार जिप लाइन बन्जी जम्पिङ जस्ता साहसिक खेलको सम्भाव्यता अध्ययन गर्ने कार्यक्रमहरू रहेका छन्। सहकारी तथा गरिबी निवारणतर्फ एक सहकारी एक उत्पादनको कार्यक्रम सञ्चालन गर्न सहकारीलाई उत्प्रेरित गर्ने तथा सङ्घीय सरकारको समन्वयमा फुसको छाना व्यवस्थापनको कार्यक्रमलाई नियमित रूपमा अगाडि बढाउने योजना नीति तथा कार्यक्रममा समावेश गरिएको छ। उद्योग वाणिज्य तथा उपभोक्ता हिततर्फ स्थानीय सरकारले उद्यमशीलता रोजगारी र उत्पादन वृद्धि हुन्छ वीरेन्द्रनगरको समृद्धि नीति अवलम्बन गरी उपलब्ध स्रोत साधन पुँजी सिप एवं प्रविधिको अधिकतम उपयोगबाट औद्योगिक उत्पादकत्व र उत्पादन वृद्धि गर्ने गरी उद्योग क्षेत्रका कार्यक्रमहरू सञ्चालन गर्ने तथा नगर तथा घरेलु तथा साना उद्योगको हब क्षेत्रको रूपमा विकास गर्न कम्तीमा साझेदारी गर्न सक्ने वडाहरूमा एक वडा एक लघु उद्यम कार्यक्रम सञ्चालन गर्ने योजना उल्लेख गरिएको छ। फोहोर मैला सरसफाई तथा स्वच्छता व्यवस्थापन हाम्रो फोहोर हाम्रो व्यवस्थापनलाई पूर्ण कार्यान्वयन गर्नका लागि प्लास्टिक झोला प्रयोगमा निरुत्साहित गर्न प्लास्टिक झोला प्रयोग नगरी कपडा तथा कागजको झोला प्रयोग गर्ने व्यावसायिक फर्मलाई नगरपालिकाबाट तोकिएका कर तथा सेवा शुल्कमा 10% छुट दिइनेछ भने प्लास्टिकको झोला प्रयोग गर्ने व्यावसायिक फर्महरूलाई नगरपालिकाबाट तोकिएको न्यूनतम सरसफाई सेवा शुल्क दरका अतिरिक्त 25% थप सेवा शुल्क वृद्धि गरी असुल गर्ने नीति नगरपालिकाले लिने उल्लेख गरिएको छ। महत्त्वपूर्ण स्थानहरूमा थप सार्वजनिक शौचालय निर्माणमा प्रदेश सरकार तथा अन्य विकास साझेदार निकायहरूसँग पहल गर्ने योजना नगरपालिकाले राखेको छ। वातावरण तथा विपद व्यवस्थापन प्रत्येक ओडा र नगरमा रहेको विपद व्यवस्थापन कोषलाई वृद्धि गर्दै सोको परिचालन कोष परिचालन विपद कोष परिचालन कार्यविधि बमोजिम गरी नगरभित्र हुने विपदका लागि तत्काल राहतको प्रबन्ध गर्ने र विपदको पूर्व तयारीको लागि आवश्यक कामहरू गर्ने नीति वीरेन्द्रनगर नगरपालिकाले लिएको छ। वातावरण संरक्षण शहरी सौन्दर्यता वीरेन्द्रनगरलाई हरित नगर ग्रीन सिटीका रूपमा विकास गर्न सडक छेउ वृक्षारोपण तथा एक घर दुई बिरुवा कार्यक्रम फुटपाथ व्यवस्थापनलाई निरन्तरता दिँदै यसलाई अभियानकै रूपमा अघि बढाउने ट्राफिक लाइटको लागि सम्भाव्यता अध्ययन गर्दै सडक बत्ती लगायत शहरी सौन्दर्य एवं ट्राफिक व्यवस्थापनमा ट्राफिक प्रहरी टोल विकास संस्था र निजी क्षेत्रसँग सहकार्य गरिनेछ तथा नगर क्षेत्रका सार्वजनिक स्थलहरू जस्तै खुला चौर खोला सडक र नालाको अवरोध हटाउने जस्ता कार्यहरूलाई विशेष सरसफाई कार्यक्रम अन्तर्गत सञ्चालन गर्ने योजना नगरपालिकाले राखेको छ। शिक्षा युवा तथा खेलकुद सम्बन्धी नीति तथा कार्यक्रम अन्तर्गत शैक्षिक गुणस्तरको सुधार बाल विकास कक्षाबाट सुरु गरौँ भन्ने आदर्श वाक्यका साथ प्रत्येक विद्यालयमा कम्तीमा एक विद्यालय एक प्रारम्भिक बाल विकास कक्षा प्रभावकारी रूपमा सञ्चालन तथा व्यवस्थापन गर्ने नीतिलाई लागू गरिनेछ भनेर भनिएको छ। युवाको उमेर समूह 16 देखि 40 वर्षको आवश्यकतालाई दृष्टिगत गर्दै शिक्षा आर्जन तथा वृद्धिको अवसरको खोजीमा रहेका युवालाई लक्षित गरी कार्यक्रम सञ्चालन गर्ने तथा विद्यालयमा कुनै पनि बन्द हडताल चक्काजाम गरिने कार्यलाई निरुत्साहित गर्ने अभियान सञ्चालन गरिनेछ भनेर पनि नीति तथा कार्यक्रममा भनिएको छ। साथै महिला बालबालिका अपाङ्ग तथा ज्येष्ठ नागरिकतर्फ नगरपालिकाको छोरी जन्म बचत कार्यक्रमलाई निरन्तरता दिइने बालमैत्री स्थानीय शासनका लागि कार्ययोजना बनाई कार्यक्रमहरू सञ्चालन गर्ने तथा ज्येष्ठ नागरिकहरूलाई प्रत्येक ओडामा सरकारी तथा निजी अस्पतालसँगको समन्वय र सहकार्यमा बुबा आमा भेटघाट कार्यक्रम सञ्चालन गर्न सुगर तथा प्रेसरको निःशुल्क जाँचको व्यवस्था सहित स्वास्थ्य शिविरको व्यवस्था गर्ने कार्यक्रमहरू
यो वर्षको नीति तथा कार्यक्रममा समावेश गरिएको छ। सार्वजनिक प्रशासन तथा सेवा प्रवाह मेरो कार्यकाल मेरो जिम्मेवारी अभियान सञ्चालन गरी कार्यालय परिसर र कार्यकक्षको सरसफाई, असल सिकाइ आदान प्रदान मार्फत समृद्ध वीरेन्द्रनगरको सपना साकार बनाउन कर्मचारीहरूको पेशागत समर्पण, अन्वेषण र महत्त्वपूर्ण योगदान प्रस्फुटन हुने लगायतका कार्यक्रम सञ्चालन गरिनेछ भनेर पनि भनिएको छ। हाम्रो नगर राम्रो नगर अभियान अन्तर्गत चौमासिक रूपमा नगरका गतिविधिहरू समावेश भएको बुलेटिन प्रकाशन, रेडियो कार्यक्रम तथा टेलिभिजन कार्यक्रम उत्पादन गरी नागरिकको सूचनाको हकको प्रवर्धन गरिनेछ। साथै नगरपालिकाको आफ्नै अलग्गै युट्युब च्यानल स्थापना गरी महत्त्वपूर्ण गतिविधिहरूको प्रवर्धन गरिनेछ भनेर नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। नगरका विभिन्न बैठक तथा कार्यक्रमहरूमा अनावश्यक खर्च कटौतीको नीति अख्तियार गरी आर्थिक मितव्ययिता तथा खर्चमा एकरूपता ल्याइनेछ। यो पनि भनिएको छ। बजार क्षेत्र लगायत नगरका प्रमुख स्थानहरूमा सीसीटीभी क्यामेराको विस्तार गरिनेछ। स्वास्थ्यतर्फ नगरपालिकाका सम्पूर्ण स्वास्थ्य संस्थाहरूबाट निःशुल्क आधारभूत तथा आकस्मिक स्वास्थ्य सेवाहरू प्रभावकारी रूपमा उपलब्ध गराउन जनस्वास्थ्यको संरक्षण, प्रवर्धन, प्रवर्धनात्मक, प्रतिकारात्मक, उपचारात्मक तथा पुनर्स्थापनात्मक सेवाको विकास तथा विस्तार गरी स्वास्थ्य सेवालाई जनताको सहज पहुँचमा पुर्याइनेछ भनेर भनिएको छ। यस्तै स्वस्थ विद्यालय वातावरण, विद्यालय पोषण, जुकाको औषधि वितरण, स्क्रिनिङ तथा स्वास्थ्य परीक्षण सेवा, किशोर किशोरी सेवा जस्ता विद्यालय स्वास्थ्य शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ र यी कार्यक्रमलाई प्रभावकारी बनाउनका लागि विद्यालय नर्स कार्यक्रम लागू गरिने तथा नगरभित्रका स्वास्थ्य संस्था तथा खोप केन्द्र, गाउँघर क्लिनिकलाई सुव्यवस्थित बनाई सेवालाई गुणस्तरीय बनाउन भौतिक पूर्वाधार, फर्निचर तथा आवश्यक औषधि उपकरण औजारको व्यवस्था मिलाइनेछ। स्वास्थ्य संस्थाबाट निःशुल्क दिइने औषधि र आवश्यक स्वास्थ्य सामग्रीहरूको व्यवस्थापन अटुट रूपमा मिलाउने नीति नगरपालिकाले लिएको छ। नगर प्रमुख मोहनमाया ढकाल र उपप्रमुख नीलकण्ठ खनालले घोषणा गरेका प्रतिबद्धताहरू र यही 2079 साल असार महिनामा पारित गरेको नीति तथा कार्यक्रमहरूको कार्यान्वयन भइरहेका छन् त। त्यसैले चुनाव अगाडि र चुनाव पछाडि आएका कार्यक्रमहरूको बारेमा हामी सबैले जानकारी राख्नु आवश्यक छ। हाम्रो काम भनेको गरिएका बाचा र प्रतिबद्धताहरू कार्यान्वयन भए या भएनन् भनेर नागरिक र सरोकारवाला निकायलाई यो विषयमा बहस गराउने हो, स्थानीय छलफल गराउने हो। त्यसैले नागरिकसँग गरेका प्रतिबद्धता कार्यान्वयन गर्न तपाईँ हामी सबै मिलेर आफ्नो स्थानीय तहमा जनप्रतिनिधिलाई मेरो मेयर मेरो चासो अभियान मार्फत एकअर्कामा कनेक्ट गराउन पहल गरौँ है।